लामो समयपछि अन्तत पल शाह र गरिमा शर्मालाई एउटै पर्दामा देख्न पाउने भएका छौँ यी जोडीले काम गरेको नयाँ म्युजिक भिडियो बजारमा आउने तयारीमा रहेको छ यति बेला दर्शकले पछिल्लो समय पल शाह र गरिमा शर्मालाई सँगै देख्न नपाएको लामो समय बितेपछि अन्तत यी जोडीले सँगै सहकार्य गरेको म्युजिक भिडियो अब बजारमा आउने अन्तिम तयारीमा रहेको छ जुन गीतमा सुनिल श्रेष्ठले पनि काम गरेका छन् नमस्कार दर्शकबिन यहाँ सम्पूर्णलाई स्वागत छ आरसिपी खबरमा पछिल्लो समय पल शाहको ब्याक टु ब्याक म्युजिक भिडियो आउने क्रम निरन्तर जारी रहे तापनि पहिलेको चर्चित जोडी र चर्चित मोडलसँग भने पल शाहले काम गरेका थिएन यद्यपि यति बेला पल शाह र गरिमा शर्माले काम गरेको गीत पुरानो र म्युजिक भिडियो पनि केही समय अगाडि नै खिचेको तर बजारमा भने भर्खरै मात्र ल्याउन लागेको तयारी जानकारी हामीलाई प्राप्त भएको छ यति बेला दर्शकले पल र गरिमालाई एउटै पर्दामा हेर्न नपाएको लामो समय बितेपछि अन्तत यसैको अभावको बिच पनि यो म्युजिक भिडियो दर्शकमाझ आउन लागेको छ गरिमा शर्मा र पल शाहको जोडीलाई कुनै समय दर्शकले निकै मन पराएको जोडीको रूपमा चिनिने गर्दछ यी जोडी अब फेरि पनि म्युजिक भिडियो मार्फत बजारमा आउने तयारीमा रहेको छ पल र गरिमाको जोडी म्युजिक भिडियोमा निकै रचाइएको मध्येको एक हो भने यति बेला यी जोडीले सँगै सहकार्य गरेको अर्को म्युजिक भिडियो अब चाँडै नै बजारमा आउने तयारीमा रहेको छ पल र गरिमा त्यस्तै गरी सुद्री श्रेष्ठको काम गरेको यो म्युजिक भिडियो कहिले रिलिज हुँदैछन् भन्ने कुरा हामी तपाईँलाई थप जानकारी दिँदै जानेछौँ तर यति बेला दर्शकको पर्खाइमा बस्न सफल यी जोडी अब फेरि पनि दर्शकमाझ आउने तयारीमा रहेको छ गीत कुन युट्युब च्यानलबाट सार्वजनिक हुँदैछन् भन्ने कुरा आधिकारिक रूपमा खुलाएको छैन यो गीत भने बजारमा आउन लागेको हो अब दर्शकले पल शाह र गरिमा शर्मालाई एउटै म्युजिक भिडियोमा चाँडै नै देख्न पाउने भने निकै खुसीको खबर हामीलाई प्राप्त भएको छ पल र गरिमाको फ्यान हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला ला र यदि पल्साको फ्यान हुनुहुन्छ भने भिडियोलाई लाइक गर्न नबिर्नुहोला